टाइटल स्पोन्सर सजिलो फाइबर नेट टाइटल स्पोन्सर सिटी नेट प्राइभेट लिमिटेड ब्युटी पार्टनर बिजु ब्युटी पार्लर चाबहिल फेसन पार्टनर द रेड एप्पल सुन्दारा प्रिन्टिङ पार्टनर ओली प्रेस एन्ड डिजाइन हाउस बागबजार सपोर्टेड बाई प्रकाश इलेक्ट्रोनिक्स पेप्सिकोला फोटोग्राफी पार्टनर प्रयाग स्टुडियो पेप्सिकोला भोटिङ पार्टनर माइपे मिडिया पार्टनर अनलाइन प्रेस रियालिटी टेलिभिजन पक्कै पनि यो हो कार्यक्रम ऱ्यापर हसल लाइफोके टेलिभिजनद्वारा निर्मित प्रयाग मिडियाद्वारा सञ्चालित कार्यक्रम ऱ्यापर हसलका पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म प्रकाश चौलागाई होस्टको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हजुर, पक्कै पनि गत हप्ता हामीले अडिसन राउन्ड सकिसकेका छौँ र आजबाट हामी राउन्ड टूमा प्रवेश गरिसकेका छौँ भनेर पनि यहाँहरूलाई मैले भन्न चाहे र धेरैभन्दा धेरै प्रतियोगी साथीहरूले आफ्नो प्रतिभा हामी माझ राख्नुभएको छ, एकदम दमदार दिनुभएको छ र यो एउटा यस्तो कार्यक्रम हो तपाईँमा लुकेर छुपेर गुमेर बसेको प्रतिभालाई लाइफोके टेलिभिजनले अगाडि लिएर आउने उद्देश्यले यो एउटा कार्यक्रम सञ्चालित गरेको हो र तपाईँमा प्रतिभा छ, तपाईँमा एउटा गाउन सक्ने खुबी छैन, एउटा लाजपना छ, अप्ठ्यारो लागिराखेको छ, त्यो एउटा ठाउँ पाउनु भएको छैन भनेदेखि त्यस्तो तपाईँको जुन खुबी छ त्यो आफ्नो गायकीपन छ त्यसलाई चाहिँ लाइफोके टेलिभिजनले पक्कै पनि सेवा पुर्याएको छ। तपाईँले गाउँमा बसेर एक दुई तिनचोटि मजाले चाहिँ तपाईँले आफ्नो भोइस रेकर्डिङ गर्न सक्नुहुनेछ, त्यो राम्रो क्वालिटीलाई हामीलाई तपाईँले सेन्ड गर्नुहुन्छ र त्यो भिडियो नै हामीले चाहिँ जनमाझमा पुर्याउने काम गर्छौँ। त्यसैले गर्दाखेरि पनि लाइफोके टेलिभिजनले एउटा राम्रो मौका अपर्च्युनिटी दिएको भन्ने मलाई लाग्छ र यहाँहरूलाई मैले अवगत गराइसकेको छु, पहिला पनि मैले भन्दै आइराखेको छु र यो एउटा यस्तो कार्यक्रम हो ऱ्यापर हसल होइन। अब धेरैभन्दा धेरै प्रतियोगीहरूले मैले भनिसकेको छु यहाँ आफ्नो प्रतिभा राख्नुभएको छ र यहाँहरूलाई मैले जानकारी गराउन चाहे तपाईँहरूले गाएको जुन त्यो गायकीपन छ त्यो चाहिँ हाम्रो लाइफोके टेलिभिजनको फेसबुक पेजमा हामीले अपलोड गरिनेछ र त्यो फेसबुक पेजद्वारा नै यहाँहरू अगाडि बढ्नुहुनेछ, यानि कि त्यसको जजमेन्ट चाहिँ हामीले जनतालाई नै राख, जनताभन्दा ठुलो कुनै छ र होइन, हामीले जनतामाझ नै लाइफोके टेलिभिजनको फेसबुक पेजमा तपाईँहरूको भिडियो अपलोड गरिनेछ र त्यसमा लाइक र भ्युअर्सको आधारमा नै यहाँहरू अगाडि बढ्नुहुनेछ। यहाँहरूलाई मैले त्यो पनि जानकारी गराउन चाहेँ र अब ढिला नगरिकन कार्यक्रमतिर नै लाग्न चाहन्छु र आज 25 प्रतियोगीहरूको प्रस्तुति यहाँहरूमाझ राख्ने नै छु र त्योभन्दा अगाडि यहाँहरूलाई मैले थोरै जानकारी पनि गराउन चाहन्छु। लाइफोके टेलिभिजनलाई यहाँले कहाँबाट हेर्दै हुनुहुन्छ होइन, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सल्लाह सुझाव लाइफोके टेलिभिजनले के गर्नुपर्ने हो, लाइफोके टेलिभिजनलाई माया गरिदिनु होला भन्दै आजको प्रस्तुतितिर लाग्न चाहन्छु। अब हेरौँ न त यहाँहरूको प्रस्तुति। केडा हाटको कल जहिले आउने गर्छ मध्यरात, हातमा बिटो हुँदा क्लक नत्र उधार भट्टीमा, सबैजना झुम झुम खाएर मदिरा, अनि केडाहरू सुन्ने ऱ्याप चाहिँ मदिरा जङ्गिरा, सबैजना आफ्नो तालमा बत्तिरा खटिरा, कलम कोरी नसुती कति रात खटिरा, कसलाई ज्यानमा धेरै मलाई नचिला पर्खिरा, सुत्यो दिन मैले खोक्दा पनि न्युजमा छप्ने छ पत्रिका, माया गर्ने भए पुग्छ चाहिँदैन सकिरा, आई एक चुम्मा दियोस् दिमाग रन्किँदा, गिलासमा टक्क टक्क भरोस दारू सकिँदा, तर यस्तो केटी पाउनुले क्या छैन भाग्यमा, मेरो असल अन्डरग्राउन्ड सक्सेसमा हुनेछु पारदोषी, अझै याद छ त्यो दिन स्टुडियोमा सुक्का पाउ रोटी, चल्नु छैन मलाई कुनै माइकल लालको पाउ ढोगी, धेरै घमण्ड नगर देखा छु भएको साउ जोगी, नेपालको सागरमा हिँडिरहेको राजा नाउ बोकी, गीत मेरो धर्छ अब जस्तै कि म साउन्ड झरी, पपलको छोरो नि ऱ्यापर भयो हल्ला गाउँभरि, कुरा काट्छ नौ थरी, विश्राम गर्न खोजिरहेको छु भेडा छैन चौतारी, सपनाहरू चौतर्फी हिँडिरहेको छु भौतारी, झौ पढी मनभित्र सपनाहरू औतारी, खौ पढी अटस मट शब्दहरू भरि भरि परिपरिहरू मेरो वरिपरि, या तर बाल लाग्दैन राजा कहिले पनि सेकेन्ड ह्यान्ड, माल चाख्दैन अब लाइन, चोर्यो भन्ला फेरि फाइन, तिर्न पर्ला फेरि, तर मलाई थाहा छ ममा कतिको छ दक्ष यो सिन, को म अक्षी अनि नेप मेरो हेरा फेरि, हेर फेरि राजालाई हेरेर माया बस्ला है, राजाको वाक बिस भ्याको नाक,
हेर्दै पत्तो नपाई नपाई तिम्रो मनलाई डस्ला है तालले तालमा फस्ला है माया जालमा खस्ला है थकान सकान अफ राजा जहिले अन माछ पैसा नकमाए नि थुप्रे सपोर्टर अन भाछ मन माछ चन्द्र सूर्य झन्डा हल्लाउनु पर्दैन तन माछ जोस नागर हामी अठार उमेरमा भन गाछ तेरो गुरु गुरु चेला कुरु कुरु राजासँग ऱ्यापको कक्षा लिन आइज दुबे बरु शब्द मात्र हाली गरु कृ ऱ्याप हुँदैन तेरो ऱ्याप होइन त्यो नेपालको बोझ हुँदैछ त जस्तो पाँच हारे आएँ नि मेरो डोज पुग्दैन बोझे बच्चाहरूको मिनक सिङ्गर पोज हुँदैछ अनि स्ट्याटसमा मान्छे थर्काए पोस्ट हुँदैछ बाबु मेरो जस्तो लेख्न तेरो सोच पुग्दैन घाँस खाने हो जलाउनेहरू गोठ हुँदैन सबै गोठ हुँदैन या मलाई त थाहा छैन केही पनि छिर्दीको बाटो त्यत्तिकै त्यत्तिकै कुचेको टाउकोमा टक्सिङ कुचो त रोएछ यत्तिकै यत्तिकै जल्किन्छ पारा स्टाइल छ खतरा सबजना हेरिदिँदै हेरिँदै मान्छे नसाएको मतलबी मान्छे कपीमा के दिँदै के दिँदै पारा यहाँ कहाँबाट आउँछ देखेर सबजना घटिएर भाग्छ खतरा छ ऱ्याप खतरा छ फ्लो अगाडि कटानी राख्छ जमेको यो कुचेको हो अब यहाँ रावण जाग्छ जितुन्छ मेरो मेटो चाहिँ तेरो जितेरो नक्कली थाक्छ चुप्नु चाहिँ बेलुको नाति काटेर गाँटी पुगाउँछु माथि मतलबी साथी भेटिन्छ राति मैले काटी माथि माथि बैसी राजी दाजी देखिन्छ ताजी क्रे देखिन्छ ताजी ए ए जुत्तोको खेलमा सक्दैन कहिले तलिया जित्न लाइए यो बुद्धको जेलमा सक्दैन कहिले तलिया टिप्न लाइए राम्ररी हेर्न भाइ पाइन्छ सिक्नलाई कसरी हिट बोदाई आउँछु म पिट्नलाई आइम कहाँबाट राजा थियो जहाँबाट आइस्क त्यहाँबाट निकालिदिन्छ यहाँबाट पुसिनु नखरा त्यसको लागि खतरा पर्चा सानो जस भाइ दिमाग तेरो कच्चा खाइदिन्छु भाइ तर सुरु सुरु गर्छ भन्छ मलाई मतलब सुरु गर्नु पर्ला बत्तिसवटा जातेर अहिले बकस गर्ला कुखुरी छैन नि थप्काउनलाई होइन मदस्तो गफलाउनलाई साथीहरू पढ्न दिन्छ बधाई कामै छैन यहाँ दिमाग तताई भेटी यहाँ धेरै गर्ने लडाई नेपालको खेलको मौसी पाई बसिरहेको छु म पनि शब्द टिकाई दिमागको मेरो अर्थ जुटाई बस्दिन कहिले नि भाम्रो लुकाई हिँडी न कहिले नि शब्द बुझाई आमाको मेरो घरमा रुवाई दाई बाई सबै हुन्छ जुटाई एक दिन सबलाई हेर हान्छु जुटाई राख्दिन कहिले नि मनमा लुकाई मतलबै लाग्दैन हुन्छ दुखाई सुन्दौन कसैले मेरो बुझाई सकेला जिन्दगी नखेला दिमाग नि त्यसैले कुचो त चुप झर्केर बोल्दा दुश्मनी खोल्दा खोटिन्छ तेरोमा मुख एकदमै दामी छ लुक बाबालाई सुनियो हुक शिवको पालेको दुख काटेको गाजाको रुख मलाई त थाहा छैन केही पनि छेक्दैको बाटो त्यत्तिकै त्यत्तिकै कुचोको टाउकोमा टक्सिन कुचो त रोएछ यत्तिकै यत्तिकै जल्किन्छ पारा स्टाइल छ खतरा सबजना हेरिँदै हेरिँदै मान्छेमा साएको मतलबी मान्छे कपीमा खेलिँदै खेलिँदै जीवनको दौडमा म चितासरी दौडिरहेको लडेर उठ्छु म जित पाउँदैन घाउ बिनाको गर्दैछु लामो यात्रा चारैतिर हिलो बाटो सफलता हात पार्छु अलि ढिलो अलि चाँडो जीवनको दौडमा म चितासरी दौडिरहेको लडेर उठ्छु म जित पाउँदैन घाउ बिनाको गर्दैछु लामो यात्रा चारैतिर हिलो बाटो सफलता हात पार्छु अलि ढिलो अलि चाँडो गरेर देखाउँछु चाहे किन नहोस् गाह्रो हर घरी मेहनत गर्छु आस गर्दिनँ बासी भातको आफैले गरी खान्छु महत्त्व बुझ्छु पसिनाको साँचो कुरा लेख्ने गर्छु सत्यता छ मसीमा यो अनेकको सोच दिमागभित्र शब्द पसिरहेको पैसाको भोक शब्दभित्र म पसिरहेको कोही भन्ने काम गर्छ कोही चाहिँ मस्त बसिरहेको खोइ कति खुसी छन् कतिलाई चाहिँ हाँस्न गाह्रो छिरे म काठमाडौँ ऱ्यापर बन्ने सोच बोकी रेकर्ड गर्न हिँड्दै पुग्थे खान नखाई भोक बोकी घरको स्थिति र मन भरि चोट बोकी साथीभाइले भन्छ एल्फो डिके तल म छ नि त्यस्तो होइन या न त गरिरहेको छु नोकरी सपना पुरा गर्नलाई कमाइरहेको छु डोक पनि मेरो पनि चाहना रमाइलो र मोज गर्ने आमा बाको सपना राखे स्टेज चढी सो गर्ने कला छ मसित समय त कठिन दिमाग बन्दी त आँखामा पट्टी छ जिन्दगी चलचित्र खाली छ खल्ती त पछाडि हट्दिन सिक्छु म हट्दिन बाँच्छु म मर्दिन जान्छु म मन्दिर घमण्डी गर्दिन कोसिस छ सम्लिन बाँकी छ उम्लिन गन्तव्य पुग्छु कुन्दिन आफू त छोरा मान्छे कहिले पनि रुन्दिन जीवनको दौडमा म चितासरी दौडिरहेको लडेर उठ्छु म पाउँदैन घाउ बिनाको गर्दैछु लामो यात्रा चारैतिर हिलो बाटो सफलता हात पार्छु अलि ढिलो अलि चाँडो जीवनको दौडमा म चितासरी दौडिरहेको लडेर उठ्छु म जित पाउँदैन घाउ बिनाको गर्दैछु लामो यात्रा चारैतिर हिलो बाटो सफलता हात पार्छु अलि ढिलो अलि चाँडो यात्राको गीत लेख्दै पोखिरहेको छु भावना बाँच्न त झनै गाह्रो जिन्दगीको साँझमा हतियार होइन माइक बोक्ने गर्छु हातमा भरोसा धेरै परिवारको आसमा बाइकमा केटी होइन जिम्मेवारी कादमा
काममा होइन म सेलिब्रेटी डुल्नु पर्छ घाममा गर्दिनँ भेदभाव के नै छ र जातमा सबैको लास आखिर पुग्नु नै छ घातमा आउने त्यो दिनलाई सोच्दै डडा आउँदै आँटिँदै म थाके छ पाइला मेरो तर हिँड्न बाँकी नै छ नसुत्या धेरै भयो सिरानी नै साक्षी छ भिजेको रुममा ल सुक्न अझै बाँकी छ सबैलाई खुसी भन्ने चिज खै त कहाँ मिल्छ लैजाउन मलाई पनि त्यो खुसी कहाँ मिल्छ बनाइदियो खुसी त्यसलाई जो दुखी जहाँ मिल्छ भट्किने आत्मा भित्र र सामिल म आफन्तहरूले ऱ्याप स्याप नहान भन्छ गएको भए हुन्थ्यो रे अस्ट्रेलिया लन्डन म भन्ने चाहन्छु हिपहप आर्टिस्ट बन्न समाजले भन्छ हिपहपमा त छाडा पाउँछ हो यस्तै सोचले गर्दा सबले हामीलाई छाडा भन्छ ऱ्याप गीत गाउँदैमा मलाई किन ट्याप्पे भन्छ अरूलाई नराम्रो भन्न आफ्नै राम्रो बन्छ सबैको भगवान् एउटै मेरो भगवान् यम बुद्ध जीवनको दौडमा म चित्तसरी दौडिरहेको लडेर उठ्छु म जित पाउँदैन घाउ बिनाको गर्दैछु लामो यात्रा चारैतिर हिलो बाटो सफलता हात पार्छु अलि ढिलो अलि चाडो जीवनको दौडमा म चित्तसरी दौडिरहेको लडेर उठ्छु म जित पाउँदैन घाउ बिनाको गर्दैछु लामो यात्रा चारैतिर हिलो बाटो सफलता हात पार्छु अलि ढिलो अलि चाडो हरेक बिटलाई किल गरिरहेको सबै फिल गरिरहेको पुरै किल गरिरहेको पानाहरू भरिरहेको सङ्घर्ष गरिरहेको सबै बात गरी आएको बोजी आफू परिरहेको तेरो लिरिक्स भन्दा ह्यास ट्याग बढी तँलाई डगिनु पर्छ त स्न्यापच्याट छ नि तेरो लिरिक्सहरू सबै ट्रास ब्याग्स अरे तैँले किन पुग्छहरू को कपी गरे एकेट लट क्यान म छुक्दैछु माइकमा त लुक्दै बसाइमा ऱ्याप हान्दैछु भाइमा घुम्न जान्छु म राइटमा इन्ट्रेस्ट छैन नि फाइभमा सधैँ हुन्छु म बाइकमा ऱ्याप खेलको यो मैदानको हुन्छु म सैतानमा देखि त भयो भने खोज्ने घर आफ्नो पैसा ऱ्याकेट कट्यु इन पिस बढाए चर्चीको पिसमा फ्लोर लिफ्ट यस्तो गर्ड गिफ्ट मेन स्ट्रिममा सिफ्ट सिन गर्छु लिफ्ट यु डोन्ट नो मी बट आइ एम ओजी यो साथ हुने बिन चिलिङ तर मलाई ब्याल तेरो काल पर्खिन सक्दिनँ अर्को साल तर मलाई ढालको ब्याल Yeah. Just listen what I say, I'm going on a way. I had a good day, I still making all the play. Pay to deem my name, never miss my aim. Never play no kune game, drunk care about the fame. Who could you blame when you are insane for what you did? I'm feeling the beat, is spitting dope shit. Going full speed, making your nose bleed. I'm throwing punches, I train a key punches like chalky. Got this bad day, so much is more cash in the field. Bad boy in a drill, so like got me a kill. As a short bitch, you heal later. Oh, this is so can't just happen like dope, but I see nope. Now I got some hope, how I like it, tero hope. One person, tero thok da. Dope punch by my man, go cook da. This urs to malai rope da. No, dekha tero rope da. यो त आफ्नै ठाउँ यो त आफ्नैको बस्ती हलि हलि हिँड्ने गर्छु हरेक गल्ली पाल्दैन मलाई कोको छ चम्की चम्कीको बाउ मान्छेमा सन्की सन्की जस्तो आइज खान्दी छु रन्की कहिले यता कहिले उता पारा तेरो गल्लीमा भन्किँदा खानलास्ति दन्दी तँ जस्तो होइन हामीलाई चाहिँदैन खट्टी खट्टीको बाल छैन घरमै छ मस्ती वाल छ्याल रक्सी यस्तै छ बस्ती गरी गरी रोग चुस्न लाउँछ त्यो बोक्सी बोक्सीलाई हान्न मन लागिरहेको छ कसी माया दिनेलाई मनमै छ बास बेसी बोलीको निसाइदिन्छ सास तेरो लास गायब अँध्यारो रात चन्द्रमा कालो बाह्र सबै मेरै साथ मेरो सामु नडे फेरि ठुलो ठुलो टाक फेरि फुटाइदिन्छु तेरो नाक साथ साथ पाक मेरो सामु नाइ पाक बेकारमा खानास तैले फोकसमा लाग द्याट सिट मलाई केको पनि बाल छैन सिट पाको टोप बाल्दैन बाकी सबै छिट द्याट सिट मेरो पारा जहिले ठिक आज जस्तो बाल छैन तालमा बस्ने हो हरेक दिन केडाहरू चार्जमा यस्तै हो ताल परे सामानी हानी हो गरिब टङ्किने काफी भो यो जस्तो तोरी जन्मेको कति हो राति राति बस हरेक दिन गर्छु म सफलताको जित मेरो केही पाइला सानो छ तँ जस्तो दिन्छु म बेसी बोल्नेहरू आइज चारै दिन्छु म छ्याल ब्याल मुख परि सरी दिन्छु म बेसी बोल्ने माफ पाउँछ सरी भन्छु ल कलम यो चिन्ता
भन्दा मेरो कपी थरी मोटी बक्छ समाजको स्टार्ट सबले एपबाट पोख्ने गर्छ म एउटा कवि जो कलमबाट भाग्य लेख्छ खाँदिन म गाजा गोटी हातमा सधैँ कपी चेप्छ कलम यो छुँदा मेरो कपी भरि मसी बक्छ समाजको स्टार्ट सबले एपबाट पोख्ने गर्छ म एउटा कवि जो कलमबाट भाग्य लेख्छ खाँदिन म गाजा गोटी हातमा सधैँ कपी चेप्छ भुलेको छैन सपना पछ्याउँदै छु गन्तव्यलाई मनकाती भावनालाई पोख्ने गर्छु ऱ्यापबाटै समाजले सिकाएको हो गलत बाटो हिँड्न यहाँ ऱ्यापले यो समाज यो तेरो सोध ताला लगा कति छन् अनगिन्ती विकृति यहाँ बेहिसाब कुचीमा बसी यहाँ गरिरहेछन् भ्रष्टाचार नेताको संरक्षणमा खुले यामा बलात्कार छाडा बोल्यो भन्दै जेलमा हाल्ने यहाँ कलाकार कलम यो छुँदा मेरो कपी भरि मसी बग्छ समाजको यथार्थ सब ऱ्यापबाट पुग्ने गर्छ म एउटा कवि जो कलमबाट भाग्य लेख्छ खाँदिन म गाजा गोटी हातमा सधैँ कपी चेप्छ कलम यो छुँदा मेरो कपी भरि मसी बग्छ समाजको यथार्थ सब ऱ्यापबाट पुग्ने गर्छ म एउटा कवि जो कलमबाट भाग्य लेख्छ खाँदिन म गाजा गोटी हातमा सधैँ कपी चेप्छ खासमा ब्ल्याक एन्ड व्हाइट जस्तो छ साथीको रियल जोडन मेरो जोडन सस्तो छ वर्तमान नै यस्तो कठिन खोइ मेरो अब यहाँ भविष्य कस्तो छ बिचरा बुढी यहाँमा जहिले गर्छन् मेरो चिन्ता भन्छन् राम्रो बाटो हिँडै बाबु नत्र फेरि तँलाई ठिस लाग्न सक्छ हिँड्दा मैले सकिनँ छोरा अब त कहिले कमाउँछस् त आफै कमाएसी त कहिले रमाउँछस् सानै छु आमा आज ठुलो भएर कमाउला नि त्यो सानो झुप्पडीलाई ठुलो महल बनाउला नि सोचेको सपना पुरा भए त हो नत्र त्यही सानो झुप्पडीमा हामी सबै रमाउला नि आमाको सोच छ अरे छोराको कमाइले मखमल साडी लगाउने अनि काठमाडौँमा दुई तलाको एउटा घर हो ठडिया उनी चिन्ता नगर आमा तिम्रो सपना साकार गर्नेछु त्यो तिम्रो रित्तो घाँटी सुन्छ दिले भर्नेछु प्रकृतिको नियम यस्तै जन्मिएसी मर्नुपर्ने बेरङ्गीन जिन्दगीलाई अनेक रङले भर्नुपर्ने तर त्यो मेरो रङहरू खोइ कुनै कहाँ छ आमाको सपना पुरा गर्नलाई आज चढ्दैछु जहाजमा मलाई कसले के गर्यो सबै कुरा भन्नु छ बाबाको पसिना र आमाको आँसु रोक्ने औषधि मलाई बन्नु छ तर औषधि बन्छु भन्दा भन्दै भइसकेछु बिस आज भन्छन् नहुने दिनमा टोक्दा नलाग्ने सर्प कुनै बिस लाग्छ आमाले भन्थिन् चोरा तेरो खुसीको दिन आउँछ तर त्यो खुसी मेरो सामु कहिले आउँछ यो थाहा भयो आमा तिमीले ती कुरा भन्यौ मेरो ओठमा हाँसो देख्नलाई थाहा छैन किन छिटै मन छ भगवान भेट्नलाई कुनै कुरा छैन अब मैले यहाँ ढाँट्नलाई थाहा भयो जिन्दगीले गर्यो धेरै घात मलाई अन्तिम शब्द यही भन्छु अस्पताल होइन बरु लगिदेऊ मसान घाट मलाई अस्पताल होइन बरु लगिदेऊ मसान घाट मलाई लगिदेऊ मसान घाट मलाई
त सानो काठमा जिम्मेवारी बढी भो भो भन्छ फलानाको तिन तला घर छडियो कमाउँछु भन्ने मनमा आँट बोकी बोलियो स्कुल जाँदा रुन्थ्यो अहिले पढाइ मुलुक चलियो उमेरले होला आजकल रमाइलो नै हुँदैन रक्सी सुन्न भन्थ्यो अहिले दुई गिलासले सुँदैन समाजमा हुर्की बढी सिकेँ यहीँ बाटो मुटु कठोर भयो क्यारे मान्छे मर्दा पनि रुँदैन के भन्ने कसलाई थाहा छ अचानकको पीडा म धेरै दुख्ने रहेछ दुःख आफन्तले दिँदा आफ्नो भाइ भाइमा रिस प्रगति देख्दा चलन मिली जुली बस्नु पर्ने परै बाटो देख्दा किना मेरो दुःखको कहानीलाई सुनिदिनेको छ आफ्नो भन्दा अरू कुनै खुसी सुनिदिनेको छ मैले दुःखमा थामेको त्यो हातहरू आज फेरि फिर्ता माग्दा माग्दा मेरो जुनी बितेको छ उमेरले डाँडा काट्यो हिँड्दैछु काँडा बाटो पैसाको कारण आफन्त देखा छु टाढा भएको कसैले थाहा नपाएको आवाज यो प्रार्थनाको बोली र वचन पहिलो तत्त्व हाम्रो साधनाको उमेरले जिम्मेवारी थपिदियो काँधमा खुसी जति लुट्यो मात्र पीडा रह्यो भागमा आजको दुःख भोलि सुख आउने यासमा राम्रो दिन कुर्दा कुर्दै बिति जान्छु लासमा उमेरले जिम्मेवारी थपिदियो काँधमा खुसी जति लुट्यो मात्र पीडा रह्यो भागमा आजको दुःख भोलि सुख आउने यासमा राम्रो दिन कुर्दा कुर्दै यस्तै हो जीवन कहिले हाँसो कहिले रोदन यता बासी भात्ने छैन उता बढी फाट्छ भोजन दुःखमा चिन्नु पर्छ साथ हाम्रो कोचन जसले हात थामिदिन्छ उसको साथ जहिले खोज्छ मेरो पसिनाको गन्ध उमेरसँगै छिपिएछ जिउमा बल बाँकी छैन गर्ने काम सिद्धिएन सानोमा ठुलो बन्ने सपना कति थिए अहिले पसिनाले पखालेर सबै रिपिएछ मैले सोचेको जीवन उमेरसँगै पर भयो जुमेर उकास्नलाई खोजे पहिले भन्दा तल गयो सपना चिलको पर्दा सल्किने त्यो बनको खर भयो तर मर्दको जात गरी खान खर भयो उमेर कच्चा त्यो बच्चाको बालपन थियो अच्छा उमेरसँगै उसको जिम्मेवारी बढ्दा आफन्त साथीभाइको किचकिच त्यो नखा उसको दिमागमाथि भयो गलत सोचहरूको कब्जा उमेरले जिम्मेवारी छपिदियो काँधमा खुसी जति लुट्यो मात्र पीडा रह्यो भागमा आजको दुःख भोलि सुख आउने यासमा राम्रो दिन कुर्दा कुर्दा बिति जान्छु लासमा उमेरले जिम्मेवारी थपिदियो काँधमा खुसी जति लुट्यो मात्र पीडा रह्यो भागमा आजको दुःख भोलि सुख आउने यासमा राम्रो दिन कुर्दा कुर्दै बिति जान्छु लासमा YWS stay out of that होस् होला साथ अनि माया दिनेको खाँचो छ हेर्दा बाहिर मात्र यस्तो भित्र मन्द साँचो छ खाँचो मात्र एउटाको अन्तमा काटुन दिन भएको एउटै माया सम्हाल्छु सकेसम्म रुन दिन होस् होला साथ अनि माया दिनेको खाँचो छ हेर्दा बाहिर मात्र यस्तो भित्र मन्द साँचो छ खाँचो मात्र एउटाको अन्त आँखा डुन दिन भएको एउटै माया सम्हाल्छु सकेसम्म सम्बन्ध यति राम्रो जस्तो एकदम मिल्ने साथ मिलेर नै हाँसी खुसी सँगै जीवन काट्ने सँगै हाँस माएर सँगै सँगै हिँडौला घर भएन भने पनि भाडामा कोठा लिगौला कि त गाउँकै चुप्रो झाप्रो मै जीवन बिताउँला तरकारी कहिले मासु कहिले साग कहिले घिरौँला दुनियाँ सबै बिर्साउँला अनि साथी जस्तै मिलाउँला घर बेच्नु परे पनि बेचिदिन्छु आफ्नो मिर्गौला तर मरेर भए पनि आफ्नो जिम्मेवारी निभाउला बसौला सँगै सहर बसौला कि गाउँमा मात्र मायाको बोली मनदेखि सुनिदिए हुन्छ अनि मेरो माया भावना अवस्था बुझिदिए पुग्छ अरू ऋण लागोस् तर दिन नलागोस् मात्र चाहना सधैँसँग हिँड्न पाओस् एकअर्काको मनलाई एकअर्काले बुझेर जानुपर्छ एकै रथको दुई पाङ्रा भई गुडेर होस् होला साथ अनि माया दिनेको खाँचो छ हेर्दा बाहिर मात्र यस्तो भित्र मन्द साँचो छ खाँचो मात्र एउटाको हो अन्त आँखा डुलाउँदिन भएको एउटै माया सम्हाल्छु सकेसम्म गुमाउँदिन साथ दियो भने तिमीलाई रानी बनाइ राख्नेछु आफू जता भए पनि माया बचाइ राख्नेछु नभने दिनु घाँती सधैँ साथी बनाइ साथ दिन्छु साथमै हेरेर हेर्नु तिमी म पनि तिम्रै साथ दिन्छु मन डुलाएर अनि आँखा
का चारैतिर घुमाएर बस्दिन बस्छु जस्तो भए पनि चित्त बुझाएर बस्ने गर तिमी पनि नराम्रो बानी बुलाएर नराखो चित्त नबुझेको कुरा भित्र लुकाएर बरु तितो सत्य भन तर मिठो बोलेर नझुक्रौ बरु बुझाउने सम्झाउने गर माया कहिले नटुक्रौ एउटा पाङ्राले रथ कुट्दैन दुइटै पाङ्रा हुनुपर्छ एउटै रथको दुई पाङ्रा भई सँगै सँगै गुन्नुपर्छ गल्ती गरे सम्झौ डराए दिने गर हौसला सँगै बसी काल्पनिक भविष्य पनि सोचौला जवानीमा गरेको मस्ती बुढेस कालमा सम्झि हाँसौला हाँसी खुसी सधैँ सँगै सँगै जीवन काटौँला हौसला साथ अनि माया दिनेको खाँचो छ हेर्दा बाहिर मात्र यस्तो हो भित्र मन त साँझो छ खाँचो मात्र एउटाको हो अन्त आँखा डुमाउँदिन खाएको एउटै माया सम्हाल्छु सकेसम्म घुमाउँदिन हौसला साथ अनि माया दिनेको खाँचो छ हेर्दा बाहिर मात्र यस्तो हो भित्र मन त साँझो छ खाँचो मात्र एउटाको हो अन्त आँखा डुलाउँदिन खाएको एउटै मायासम्म मटोलाई रहे रातिको 12 बजे निन्द्रणी लाग्दैन भविष्य बारे सोची कुनै के भएको छ मनमा धेरै प्रश्न छटन न धेरै कुरा छ भन्न तर चुपै रहे बन्द छु एक्लै खाली कोठामा डुब्दैछु गहिरो ती सोचमा पुग्दैछु मनकाई भावना झुटो हाँसो बोकेर ओठमा हाँस्दैछु म बाहिर बाटो तर भित्र बाटो मन रोको छ म गर्छु एउटा म बोल्छु एउटा तर गर्ने अर्कै नै धोको छ मन रोको छ धेरैचोटि हरेस खाँदा म खाँदिन म तिरार चरेस गाँजा मेरो हरेक पाइलामा भेट्छु बाटा मेरो छैन मित्रतासँग नाता म एक्लो भाछु तर बुझ्दै भाछु जिन्दगीसँग म जुत्ने भाछु म ओते लाग्दै हिजो पानी पर्दा आज त्यही छरीमा म रुच्ने भाच खाली भाच सकटाडी गाछ जो आफ्नो भन्थे त्यही छाडी गाछ म जित्न खोज्दैछु हारिरहेछ सब जिम्मेवारी साथ भारी भएको छ जिन्दगी काँडो भाछ मेरो गन्तव्यमा बाढी आएको छ मुटु कमजोर छन् आत्तिरहेको छ धन्न परिवारले साथ दिइरहेको छ नचाहिन भएको छैन केही सफलता पाएको छैन केही सङ्घर्ष छ हरेक पाइलामा तम पो खाँचो छैन केही चुलो बल्दैन बिहानीको दिन रात नपनि खटिँदा आँसु पुस्ने मात्र सिरानी भयो आफ्नो कोही नै हुँदैन अन्त्यमा कान्छी तिम्रो आँखाको काजल देखेपछि मलाई लभ भयो तिमीसँग आई वान टक कुरा तिमी पनि गर्छ कि म यहाँ बस्छु तिमी अलिकति सर्छौ कि कस्तो छ हाल खबर घर परिवार तिम्रो आमा बुवालाई मेरो भन्ने नमस्कार म ज्वाइ बन्न रेडी सोध्ने उनको के विचार मेरो बारेमा घुम्न बाहिर जान्छ हामी सँगै हाम्रो कार्यमा बेग्लै हुन्छ हामी हाम्रो अलग एक संसारैमा जहाँ हामी दुई र हाम्रो दुई हुन्छ अङ्गारोमा या तिम्रो आँखामा डुबेर सबै बिर्सिन चाहन्छु तिमीसँग लडाइँ झगडा गरी चाहन्छु तिमीले भनेको कुरा सबैमा हाँसी खुसी मान्छु तिमी इसारा गर म चन्द्रमालाई पनि तान्छु तिमी रिसाउँदाखेरि म तिमीलाई अङ्गालोमा हाँड्छु तिम्रो लागि उज्यालो बनाउन मुटु पनि बाल्छु तै पनि कम भए म आफूलाई नै जलाउँछु पहिलो नजरको माया साथ जीवनभर निभाउँछु या तिमी पढ न के छ तिम्रो विचार हामी हिँड्नु साथ यस जीवनको बाटोमा जान्न केही भन तिमीसँग बसेर म झन् खुसी बाँचु म प्रतीक्षामा तिम्रो अहिले पनि बसिरहेछु या केही भन केही देऊ न जवाब केही भन कुरा ध्यान दिएर सुन आज मनको मेरो केटी दिदीले मलाई पनि मन परायो पट्याउने कोसिसमा लठिक छ उठ्तिर दुई तिनवटाले टङ्नी भेड्यो एक्कासी भेट हुन पुग्यो तिमीसँग मेरो अनि आफ्नो त बानी खराब कसैलाई नि बाल्दिन्न कहाँ को हो तिमी को हो मलाई थाहा नै छैन मन पऱ्यो के हुन्न हेरी हाँस्दिँदैमा कुरा यसरी पुजो खुट्टा हेरेर मात्र लगाउने गर जुत्ता मुखमा लेखेको हुन्न यहाँ को को छ मूर्ख तिमी जस्तै केडी पल्क्या हुन्छन् पैसाला तर तिमीले पढेको कलेजको प्रिन्सिपल हुमा आज फेला पऱ्यो बेला तिम्रो फैसला हुन्छ तिमीलाई बाइक बाला चाहिने भए साइड लाग तयार छु म पैदल नै हिँड्न सक्थे तथ्य बोल्छु तिमी न कहिले डायलगमा फिल्मी तिम्रो टटकले पुग्यो अब सायद हट तिमी तिमीलाई पनि लकको नाममा आखिर चाहिएको हो त्यही थै बुझ्छौ होला सायद एकछिन रमाइलो गर्छौ अनि हुँदो रहेछु गायब तिमी स्टिकेडै पाउनु भने हात हाल्नु हो गुमा केटाहरू सतर्क नफस उसको जादु र टुनामा एकछिनको लागि मात्र मदन
र मुना अनि बुढी र बुढा तर दाहिने हातमा फुल हुन्छ देब्रेमा छुरा खासमा आत्मा त टुट्नु छ त्यसैले चुफुन्न बोल्दिनँ झुटुन्छ यस्तोहरू केटीको रूपमा भुतुन्छ सबैले यो कुरा बुझ्नुहोस् त आज म बोल्दैछु मलाई बोल्न देऊ मनको कुरा पोख्दैछु मलाई पोख्न देऊ तिमीलाई मेरो बारे के थाहा छ साइड हट बेकारमा रगत आउला एक खान्दा स्पिटिङ तिमी जस्तो केटी थुजीको सरको एक तान्दा लेभलमा बस आफ्नो कुरुक्क फर्क अब मेरो मनको गेटबाट यता हेर त तिमीलाई म माया गर्छु लाउ तिम्रो लागि केडीको जात भने गाजाको पात हो एकछिनलाई रमाइलो पछि त्यो ताल हो एउटा मात्र राम्रो चिज फुलेको तर थाहा छ मलाई त्यो पनि त्यही गुलाउने ठाउँ मान्छे त परे फेरि सानदेखि करप ग्यास्टर भाइ फरक अरू भन्दा फरक शान्त छ मन छैन गर्न कुनै छडक बन्द गर तेरो अब टिकटकै चटक मान्छे त परे फेरि सानदेखि करप ग्यास्टर भाइ फरक अरू भन्दा फरक शान्त छ मन छैन गर्न कुनै छडक बन्द गर तेरो अब टिकटकै चटक पूर्वबाट नक नक भेनक मुटुमा थक थक डर फेर्थ्यो डर होइन कुनै साथी सबैको अनि मसँग बोल्न फेरि डर फेर्थ्यो किन तर्केको म प्रेत होइन किन तर्सेको सँगै जाने अगाडि न फर्क अस्त न व्यस्त मान्छे म बस्छु बजाउँदिन डराउँदिन कुरा गर्छु प्रष्ट बिन्दास पारा छैन कि कष्ट पिच्चाको भकारीमा सुन्द छ र प्रष्ट अस्त न व्यस्त मान्छे म बस्छु रजाउँदिन डराउँदिन कुरा गर्छु प्रष्ट बिन्दास पारा छैन कि कष्ट पिच्चाको भकारीमा सुन्द छ र प्रष्ट मान्छे त परे फेरि सानैदेखि कडक ग्याङस्टर भाइ तर अरू भन्दा फरक शान्त छ मन छैन गर्न कुनै चरक भाइ बन्द गर्दै टक्क चटक मान्छे त परे फेरि सानैदेखि कडक ग्याङस्टर भाइ तर अरू भन्दा फरक शान्त छ मन छैन गर्न कुनै चरक अब बन्द गर्दै टक्क चटक हातमाथि सको हातमाथि फेनमिज ब्याक अब मात्र बचत चाली भए हातमाथि सको हातमाथि फेनमिज ब्याक अब मात्र बचत चाली क्रान्तिकारी कलाकार हातमा छ कलम सबैको छोटीको पार्ने बन्न सकु मल मेरो बोली भए गर्व शब्द बनाइदिन्छु नरम मेरो प्रगतिमा आँखा लाग्दा छैन लाज सरम थक थपको हात माथि जहिले नि असल गर्दै मर मेरो साथी सबै पैसाकै पछाडि दिन होस् राति तेरो पनि त्यही सोच मनी कमाउँछु हात्ती श्रीबाट वाइ थक थपको हात माथि जहिले नि असल गर्दै मर मेरो साथी सबै पैसाकै पछाडि दिन होस् राति तेरो पनि त्यही सोच मनी कमाउँछु हात्ती हामी नै सिटको राजा हामीलाई चाहियो थाहा छैन कसैको नि हेड बिटमा हाम्रो जस्तो बार तेरो नामै बसन्ती आइजे बसन्ती नाच बढी भयो चटक अब त सिनबाट भाग देखाउँछु हसल के हो बल्ला छ माइक हातमा सबजना जङ्गीहरू दाजुभाइ छ हाम्रो साइडमा ठुल्ठुलो कुरा गर्दै हिँड्छ सस्रे फुच्चे त एकल गरे ज्यान गायब हुन्छ आधी रातमा हसल गर्छु भन्छ बच्चाहरू मुख चार्छ पछाडि कुरा काट्छ अघि बेर्दा थुक चार्छ हामीले गएको देख्दा तेरो खानदानी फ्यान बन्छ तर त गीत भन्दै बिटमा जहिले मुख चार्छ नगर त हसल तेरो हसल पनि देखियो त गएन आज स्ट्रिटमा तोरी चाहिँ भेटियो यस्तै तोरीलाई देखेर एउटा ऱ्याप लेखेको यही एउटा ऱ्यापले यसको करियर मेटियो हामी नै राजा मतलब राजाको भाइ रेस्ट इन पिस गर्छौँ जहिले आकाश हेर्दै राजालाई कसले कति गर्यो हसल थाहा छ सबैलाई म यो भन्ने अघि आइजे खै को काँचा भाइ सबजना चुप अब बोल्ने पालो हाम्रो आछ हाम्रो प्रगतिदेखि सबको मुख कालो भाछ हामी माथि जान्छ भनी नदेख्ने जालो लाछ त्योभन्दा बरु जा मिन्स भएको टालो लात आजकलको भाडा बुढी माइक पायो बाटो बन्छ हामी नयो किङ मेकर हामी आफै बाटो खन्छ मेरो ऱ्याप सुने रे वाह वा रे मेरो ग्याङको नि सुनिस् भने याममा तेरो सातो जान्छ नबोले बेसी त I'm
भयङ्कर सिन छ फ्लो मेरो अर्ग्यानिक खरबली ग्रिन छ रक स्टार टिम छ देश विदेश चिन छ पर्दाको पछाडि ब्ल्याक एन्ड व्हाइट स्क्रिन छ पर्फर्मेन्स क्लिन छ नबोली हसाउनलाई मिस्टर बिन म झ्याल ढोका बन्द छ ऱ्यापको यन्त्र छ पोल्यानी सर्कन्छ काभ्रेको पर्पन्छ माफिया सर्कन्छ हिलो र दलदल छ कलमको कालिदास इतिहास बदल्छ स्टोनर लाइफ अहिले पो पब्लिक पछि प्राइभेट फ्लाइट अहिले पो टिम पछि फ्युचर ब्राइट तकिया गेन्जी क्रोचेर पाइट भिआइपी सिट Backside, how do my back to bed geese go craze? My app in my brand, half my mic state. Body, body, book, Kali, Kali, face. Talking about skills, no matter of age. Bullet go speed, volcanic heat. Your relic go track, my number one lead. Dark side beat, the voice so stickle deep. Joe Pony gangster, they their seat. ड्रामा र भ्याट धुलो र सिरिन्स उमेरले बिस पच्चिस बिजनेस डिलिङ गल्लीको ठिटो स्वाद छ अमिलो गुलियो मिठो ब्यागमा पोल्यान्ड र ब्ल्याकको ढिको माइकमा बोले कि मिलियन हिटो फ्यान्सलाई तल्तलियमको गीतको मेहनतको कमाइ हो चाहिँदैन फिको स्वरको सम्राटमा बोलीमा इको हातमा हतौडा धारिलो तिको बिचमा बेलौरी ऱ्यापर भो पिठो चिमखाने प्लान तेरो खोइ त इपोर्ट बिचलाई बिचको औला र डिको इन्डस्ट्री होइन इन्टरनेसनल रेकर्ड घाँटीमा आइस हिपहपलाई कलाकृति सेक्रिफाइस कम्पिटिसन टफ नो कम्प्रोमाइज दिनभरि क्याम्पिङ ओभर नाइट कुर्दैछु सक्सेस पुग्नलाई प्रोसेस लाइफमा अप एन्ड डाउन फिलिङ लाइक डिप्रेस जसो तसो म हर्पल सम्झाउन खोज्छु आफैलाई छोडेर गएको हरू आउँदैन फोरेर याद त छ नि जसले दिन्छ पीडा मार्छ सधैँलाई तर म अब मन दुखाउँदैन सम्झेर गाछ कुराहरू सबै अन्त कारदेखि उठिरहेछु आफ्नो कर्तव्यतर्फ रफ्तारमा कुदिरहेछु जब बितेको कुराहरू सोचेर मन दुख्छ मनका भावनाहरू शब्दमा बुन्न थाल्छु आफू ज्ञान बढी संसारमा भुलिरहेछु मौलिङ न कहिले अलग्गै अन्दाजको खुबी राख्छु जिन्दगी बित्ने त हो बोलेर या गरेर भोलि के हुन्छ के थाहा माया गर्ने मान्छे नि भइदिन्छु टाढा जब जान्छ साथ छोडेर या मरेर नराम्रा दिनहरू भोगेर नै बदले म कस्तो मूर्ख थिए तिमी आउँछु फर्की सोची तिमीलाई पर्खेर बसिरहे तर आज लाग्छ गर्व कसरी आफूभित्रको शैतानलाई मातिए बाँच्नुको पाछु अर्थ जिन्दगीसँग अब पहिचान्छ वात मिए हिजोलाई बिर्सेर न याद माछ भइरहेको जसो तसो महको चुला पहिला छोडेर काकुहरू आउँदैन फर्केर याद त छ नि जसले दिन्छ पीडा माछ सजिलाई तर म अब मन दुखाउँदैन सम्झेर बोल्दैन पेतालमा कुरा मैले गर्छु पुरा योद्धाको वाट लिएर बाँच्नु रहेछ खासमा अर्थ बुझ्दा खुलेर वाउँदैछन् दबेका सोरब म आफ्नो भावनाको गर्छु पूजा याद छ मलाई अचक पनि जब अझिरहन्थ्यो मेरो मन एक सवालमा यो जब केही थिएन कोही थिएन मैले तब कसरी सम्हाल्ले होस् कसैको सहारा त सपना मात्र थियो जब मेरो जिन्दगीमा हन्दमा कार छाथ्यो कारको ट्रीमा मलाई बन्धक बना जस्तो म एक्ला चार मेरो मनको दिवार भित्र गुन्जिरहन्थ्यो हर्पलेका वा चर्को कोही त वा मलाई बचाउन आएन कोही म कुर्दै बसेँ पक्कै सोचे होला म झुक्छु तर यो कुरा बुझ्छ कसले जुन दिन हार मान्ने छु त्यो दिन सास सुक्छ भन्ने जसो तसो म हर्पल सम्झाउन खोज्छु आफैलाई छोडेर गएकोहरू आउँदैन फर्केर याद त छ नि जसले दिन्छ पीडा मात्र सधैँलाई तर म अब मन दुखाउँदैन सम्झेर यो उठे म जबरजस्ती जान आफ्नो क्लासतिर निन्द्राले ह्याङ दिमाग डढ्नु के छ ब्यागभित्र सोच्दै नसोच्ने कला लुक्या छ नि म भित्र असललाई बुझ्छस् भने बन्छ एउटा चलचित्र उठे म जबरजस्ती जान आफ्नो क्लासतिर निन्द्राले ह्याङ दिमाग डढ्नु के छ ब्यागभित्र सोच्दै नसोच्ने कला लुक्या छ नि म भित्र असललाई बुझ्छस् भने बन्छ एउटा चलचित्र सुन्दामा मजाक लाग्ला इन्ट्रेस्टिङ कुरा अस्ति अटोग्राफ लिन त्यो आइन्स्टाइनको छोरा
समस्या जटिल रहेछ फर्मुलाको अब पाँच मिनटमा डिराइ पठाइदिए आठ दस बोरा मान्छे म वान ओ वान के कुरा गर्नु ट्यालेन्टको त तयारीमा लाग्दा लाग्दै उडाइदिन्छु ट्रफी ब्रो म चलिरहेको छु ब्लाइन्ड तब नानी टपर हो युएनओले ब्यान नत्र बनाइदिन्छ एटम बम सबैलाई चिन्ता पढाइ कस्तो छ नि भाइको पास फेल आफ्नो ठाउँमा पढाए मैले साइन्स हो आफूलाई साइन्टिस्ट सोची म नै भइसकेछु साइको पेट्रोलको भाउ महँगो बाइकमा थपिदिन्छु पाइडल छुट्टै छ पारा मेरो छुट्टै छ हाइप पनि चिलिङ विथ माई होमिज वाट लाग्दैन लाइफ पनि मिलेन त भाइ सोचे बाडो अलग हुने अनि लन्द माइक मेरो सोच जहिले शिखर सुनि उठे म जबरजस्ती जान आफ्नो क्लासतिर इन्द्राले ह्याङ दिमाग डढ्नु के छ ब्यागभित्र सोच्दै नसोच्ने कला लुक्या छ नि म भित्र असललाई बुझ्छस् भने बन्छ एउटा चलचित्र उठे म जबरजस्ती जान आफ्नो क्लासतिर इन्द्राले ह्याङ दिमाग डढ्नु के छ ब्यागभित्र सोच्दै नसोच्ने कला लुक्या छ नि म भित्र असललाई बुझ्छस् भने बन्छ एउटा चलचित्र तिम्रै सानो मुटुमा बसिसकेछु म खोज्छु सोध्छु तिमी
तिम्रे बारेमा म रुन्छु हाँसु तिम्रे लागि म आई नो यु ह्याभ मोर लभ एन्ड आई नो आई एम नट योर फर्स्ट वेल आई नो यु डिजर्भ बट आई नो आई एम नट द वर्स्ट म सोचिसकेँ तिमी मेरो हौ भनेर मेरो जीवनबाट नजाऊ तिमी हावा बनेर म बन्छु तिम्रो कृष्ण तिमी बन मेरो राधा मेरो माया पक्ष तिमीतिर बग्न बाँकी आधा समाउ मेरो हात नमान केही लाज बनो एउटै परिवार यो जीवन समय माझ म बन्छु तिम्रो रक्षक नमान केही डर म छु तिम्रो शुभ चिन्तक न पर कोहीको भर तिमी मेरो रानी न गर मन मानी जानी जानी मेरो स्वच्छ तिमीलाई भगाएर लानी अनि सुरु हुन्छ हाम्रो प्रेम कहानी पुरा गरिदेऊ मेरो इच्छा तिमीलाई नै पाउने Yo, are you on the mic? Let's go, see the football battle. Yo, जिल्लामा प्रदेश सत्तरी जिल्ला हजारौँ काण्ड मचिन्छ एक दिनमा सयवटा फरुवा निस्किन्छ एकछिनमा सोचेर बोल्न त छातिनु छेर्ला नयाँ भाइ नयाँ फ्लो खाल्दैछु सिनमा आम ब्याकिन द गेम टिम मिलेको कोचिङमा म ऱ्याप पान्छु कडा गोर्दिन फटा रिप्रेजेन्टिङ सत्तरी काठमाडौँबाट आर्य अन द बिट गेट अन द सिट सुन्नेले सुन्छ किन हुनु हिट आइम एभ्रिडे डुइङ गर्दिनँ चिज म सोझ्छु केटा मुखछाड कन्सर्टमा बिग्रियो बेटा मुखछाड भाषामा बिग्रिन रेता म गर्दिनँ रेला नपर मेरो फेला यो ऱ्यापको बाटोमा म गुरु त खेला गट लाग्दैन केहीको बालमोलाई छोरे मेरो साथमा छ चाहिँदैन अरू कोही मलाई चाहिँदैन अरू कोही मलाई चाहिँदैन अरू कोही मलाई काँक्रे मेरो साथमा छ चाहिँदैन अरू कोही मलाई यस्तै छ पारा हल्का मोछाडा लाग्दैन केहीको बालमोलाई काँक्रे मेरो साथमा छ चाहिँदैन अरू कोही मलाई चाहिँदैन अरू कोही मलाई चाहिँदैन अरू कोही मलाई मेरो साथमा छ चाहिँदैन अरू कोही मलाई मान्छे मसाईको जहिले नि आयो मेहनत गरेर खोजिनी मसाईको जहिले नि आयो मेहनत गरेर खोजिनी टाइपको जुत्ता नि नाइको खानामा मुन्द्रा घाँटीमा हे यहाँ आइस ब्रो पाराजो वक्का छ यो तेरो दाईको पाराजो वक्का छ यो तेरो दाईको यो खेलमा म हो एक्का ट्राई तताइनी र जस्नी छक्का भाइ चल्दैन ग्याङमा बुसी चाहे पो हुन्छ हाम्रो अक्का भाइ गर्दिनँ मैले ठट्टा चाहे बालिदिन्छु तोप म चौकी मै साथी भो मेरो त कप्स नि भाइ साथी भो मेरो त कप्स नि भाइ बालिदिन्छु तोप म चौकी मै साथी भो मेरो त कप्स नि भाइ साथी भो भयो नि कप्स नि भाइ साथी नि भो कप्स नि भाइ जहिले नि हाई जक्सनमा भेट हुन्छ दाजु र भाइ व्यापार नथाले सि खतरा छ भाइ नआइज छेउमा भेट्लास् नि भाइ गएर भन्तेरो टाउके लाई टाउकेको पनि यहाँ टाउके मै फुटाल छुटाउको यहाँ पर्सी जय नआइज छ मेरो पत्ति दय नदेखा कहिले धेरै चटक सम्झाउँदिन म धेरै पटक कहिले हाने यहाँ रिस होला भाइ हामीले गरे यहाँ हुन्छ मर छोए हुन्छ चरन जान्छ छ तेरो पराण बेसी बढी न करा न ए भाँचेला तेरो कर न हामीले आँटे यहाँ चाहिँ हुन्छ छैन कुनै यहाँ शङ्का तिमीहरूको आँटनी देखियो भाइ उठेन ढलेको सिङ्का हामीले राम्रो गर्न थालेम बढे होला चिन्ता हामीले राम्रो गर्न थालेम बढे होला चिन्ता Thank you.
दिक्क लाग्छ आफ्नो जिन्दगी सोद्धा पैसा भयो घर परिवार सुख मनको पुरा कसले बुझ्छ हरेक दिन मेरो कठिनमा बित जब हुन्थ्यो मसँग पैसाको काट्न हुने मान्छे हुन्थ्यो साथ मको पार्नलाई कसमिटा पा छटपटी हुन्छ जब पर्छ रात परिस्थितिले झुक्ने बनाउँछ मिल्ने साथीसँग छुट्नु पर्छ जिन्दगीको बाटो मोड्नु पर्छ यहाँ सबले पैसा कमाउनु पर्छ मनी मनी यहाँ मनी मनी सबलाई चाहिने यहाँ मनी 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 यहाँ मनी मनी सबै बन्नको चाहिँ यहाँ धनी धनी बोलेर के पनि भएन यहाँ सबैलाई गरेर देखाउनु पर्ने मनभित्र जति पीडा भए पनि बाहिर हाँस्नु पर्ने कस्तो जवाना आयो सबैलाई खुसी हुन पैसा चाहिने रिलेसनसिप पैसा आने सबै थोक मान्ने टाउकोमा हिपअप क्या जब हान्न थाल्छु मैले ऱ्याप क्या फ्लोमा हुँदैन क्या हुँदैन शब्दमा कलिने ल्याप म छोडिसके हुन च्याप नसाने हो मेरो ऱ्याप खाँदिन सामान र ट्याप सबै कुराहरू गरिन्छ फ्याप या हातमा कलम मेरो भाइहरूले एउटा चेतावनी कहिले नभाग्नु पैसा पछाडि विश्वास गर आफ्नो सङ्घर्ष माथि जीवनमा ठोकिन्छ अनेक हार्ने सङ्घर्ष गर सफलता चुन हारले बजाउँछ ताली वहिले छ पोल्टी खाली बिस्तारै हुन्छ पैसाको बारिस वहिले नआत्ती हदिनु जहिले हेरेर घाँटी सुखमा नमाथि तँ आफ्नै हो तेरो मिल्ने साथी नलाग्नु रसको पछाडि किनकि गाजाले होइन ट्यालेन्टले चिनिन्छ आर्टिस्ट या मलाई बाल छैन यो फेम सिमको मलाई राजा मान यो पेन गेमको अहिले हसल गर्दैछु एक्लै म पछि बिर्नुहुन्छ मलाई नि हेर्नेको मलाई हेप्नेको आफ्नो भाग्य आफै लेख्ने हो छिरे स्टेज नै आग लागि मैले बोले कि निस्किन्छ फ्लेम थ्रो वर मलाई गेम हो गर्थेर हस्टिङ डेज एन्ड नाइट फलो गर्दैछु प्यासनलाई वाइग्राफी गाँसले गायक एकदमै ठुलो चया पटाए जिरो छु एसएनलाई त्यो फुचेको देखाउँछ एकदिन यो नेसनलाई सबले भन्छ बेस्ट माइक गफेको होइन मलाई फ्याक्स भाइ मेरो छु आफ्नो स्टाइल खेर जान दिनु आएको टाइम बल्ल बल्ल मेरो आएको टाइम होटेको हिरा नै भएको छ साइन्स लगाउन पाउमा फोन त लाए छोराको कामबाट गर्व होस् मेरो आमालाई बाबाले भनौँ खुसी छु म मेरो छोराको कामले छोराले कमाउँछ दाम बसिन्छ चोकमा मस्त आरामले सानो छ सपना ऱ्याप हानेरे घर परिवार पाल्ने जितको कन्दिसन नाकमा फरक पर्दैन एक दुईवटा हार्ने हसन्ने गरिन्छ कहिलेकाहीँ लडिन्छ मान्दिनँ हात लडे नि उठिन्छ एक दिन त पुगिन्छ टपमा जोसुकै आए नि जुक्दैन तमुलाई बुझ्दै बस साइडमा छ पिचेसहरू तर मायाले पुग्दैन रोक्ने थिएँ म कोही थिएन नि साथ मेरो बाटो छ बेग्लै तर छैन नि हात्तिको मलाई ट्रास्टेको हार र जितेमा मान्छे हो भरोसा लाग्दैन लकमा चलेको म मेरो वाटले हो त्यसैले जुक्दैन हात मेरो ल त्यसैले जुक्दैन हात मेरो हजुर पक्कै पनि दर्शकबिन्द यहाँहरूलाई कस्तो लाग्यो हाम्रो प्रतियोगीहरूको प्रस्तुति मलाई त एकदमै आनन्द आएको छ आफ्नो एकदम इनर्जीका साथ सबैले आफ्नो प्रस्तुतिहरू राख्नुभएको छ धेरै आनन्द पनि लागेको छ र यहाँहरूलाई पनि हाम्रो प्रतियोगीहरूको प्रस्तुति यदि मनपर्छ उहाँहरू अगाडि बढ्दै हुन्थ्यो जस्तो यदि लाग्छ भनेदेखि ढिला नगर्नुहोस् है हाम्रो प्रतियोगीहरूलाई लाइफ ओके टेलिभिजनको फेसबुक पेजमा गएर लाइक यहाँहरूले गरिदिनु भयो राम्रोसँग हेरिदिनु भयो भनेदेखि उहाँहरूको भ्युअर्स बढ्नेछ र भ्युअर्स र लाइकको आधारमा नै उहाँहरू अगाडि बढ्नुहुनेछ यहाँहरूलाई यो जानकारी गराउँदै सम्पूर्ण प्रतियोगीहरूलाई सफलताको कामना गर्दै यति बेला लाइफ ओके टेलिभिजन प्रयाग मिडियाद्वारा सञ्चालित कार्यक्रम ऱ्यापर हसलका सम्पूर्ण युनिट लगायत म होस्ट प्रकाश चौलागाईलाई बिदा दिनुहोस् हस्त नमस्ते शुभरात्री नमस्ते टाइटल स्पोन्सर सजिलो फाइबर नेट टाइटल स्पोन्सर सिटी नेट प्राइभेट लिमिटेड ब्युटी पार्टनर रिजु ब्युटी पार्लर चाबहिल फेसन पार्टनर द रेड एप्पल सुन्दारा प्रिन्टिङ पार्टनर ओली प्रेस एन्ड डिजाइन हाउस बाग बजार सपोर्टेड बाई प्रकाश इलेक्ट्रोनिक्स पेप्सिकोला फोटोग्राफी पार्टनर प्रयाग स्टुडियो पेप्सिकोला Voting partner MyPay Media partner Online press Reality television